नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता डम्बर बहादुर सुनार। नेपाली कांग्रेसको महाधिवेशन नजिक सन्निकट छ। भोलिबाट नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन सुरु हुँदैछ। यो महाधिवेशनमा युवा पुस्ताहरू अगाडि बढ्ने सम्भावना कतिको छ? युवाहरूलाई यो महाधिवेशनमा नेतृत्वले कसरी समेटेर लैजान्छ र यो महाधिवेशन एउटा प्रक्रिया पूरा गर्ने मात्रै हुन्छ कि यो विधि विधान र एउटा प्रक्रिया र रूपान्तरणको पनि एउटा महाधिवेशन हुन्छ? यही सम्बन्धमा कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम छु। अब नेपाली कांग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशन अब आज त 23 गते भयो, भोलिबाट सुरुवात हुँदैछ। यो महाधिवेशनमा मैले सुरुवात युवाबाटै कुरा गर्ने हुनाले युवा पुस्ता अगाडि आउने सम्भावना कतिको छ? धन्यवाद हिमालजी। प्रश्न एकदमै गम्भीर ढङ्गले प्रारम्भमा नै सबैको आम चासोमा रहेको प्रश्न गर्नुभएको छ। खास गरिकन नेपाली कांग्रेसको क्रियाशील वितरण प्रक्रिया प्रारम्भ हुँदै गर्दा हामीले यसो एउटा स्ट्याटिक्स हेर्ने हो भने 61% भन्दा बढी युवाको सहभागिता क्रियाशील सदस्यतामा देखिन्छ र त्यसकै उपज हुनुपर्छ। महाधिवेशन प्रतिनिधि हरेक जिल्लाबाट चयन हुने सन्दर्भमा पनि 50% भन्दा बढी युवाहरूको अहिले सहभागिता देखिएको छ। यसको अर्थ अबको यो महाधिवेशन युवा मैत्री युवामय बन्ने कुरामा दुविधा छैन र दुईमत छैन भन्ने कुरा सोझो तपाईँलाई उत्तर दिँदै गर्दा यही हुन्छ भन्ने लाग्छ मलाई। अर्को प्रश्न के रह्यो भने पदाधिकारी भित्रको विषयमा कुराकानी गरौँ। जस्तो अब चाहिँ संस्थापन इतरमा जस्तो संस्थापनभित्र पनि देउबा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा नै अब सभापतिको दावेदार हुनुहुन्छ। त्यसै गरी यता इतर पक्षमा हेर्दा पनि पहिलो पुस्ताकै या दोस्रो पुस्ताको दावेदार देखिन्छ। त्यो हेर्दा पदाधिकारीभित्र त युवाहरू आउने र अटाउने सम्भावना त्यहाँ त देखिएन नि। फेरि यहाँलाई कतिको जानकारी छ र नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई कति नजिकबाट निहालिरहनु भएको छ भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर मैले मेरो तर्फबाट यो विषयलाई पुष्टि पार्ने हो भने आजको दिनमा यसो हेर्नुहोस् त, अध्यक्षमा पनि कल्याण गुरुङले घोषणा गर्नुभएको छ, जो नेभी सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र केन्द्रीय सदस्य, पार्टीको अहिले वर्तमान केन्द्रीय कार्य समितिमा केन्द्रीय सदस्य पनि हुनुहुन्छ र युवा नेताकै रूपमा उहाँलाई परिचय दिन सकिन्छ। त्यति मात्रै नभएर तपाईँको जस्तो अहिले महामन्त्रीकै सवालमा पनि हेर्नुहोस्, युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, त्यसै गरी चाहिँ एनपी साउद लगायतका नेताहरूले महामन्त्रीमा घोषणा गर्नुभएको छ। सहमहामन्त्रीकै पदाधिकारीकै रूपमा हेर्ने हो भने पनि जस्तो थुप्रो सहमहामन्त्रीहरू, खास गरिकन अब चाहिँ चन्द्र भण्डारीहरू लगायत त्यसपछि गएर अब थुप्रो नेताहरूले अहिले चाहिँ सहमहामन्त्रीमा घोषणा गर्नुभएको छ। यसको अर्थ चाहिँ तपाईँले जुन आशंका व्यक्त गरिराख्नु भएको छ, प्रश्नले जसरी आशंका उब्जाइरहेको छ कि महाधिवेशनको केन्द्रीय कार्य समितिको निर्वाचनमा युवाको सहभागिता पदाधिकारीमा छैन भन्ने कुरा अथवा हुँदैन भन्ने कुराको आशंकालाई यी कुराहरू चिर्छ भन्ने लाग्छ। मेरो प्रश्न अझ मेन चाहिँ कहाँ थियो भने तपाईँले त्यसको जवाब त दिनुभयो, तर युवाहरूलाई अब अटाउने कि नअटाउने यहाँ त कस्तो देखिन्छ भने उम्मेदवारी घोषणा त भइरहेको छ, युवाहरूको पनि एकपछि अर्को गर्दै घोषणा भइरहेको छ, तर त्यसमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ युवालाई पछाडि पार्नको लागि युवाहरूलाई चाहिँ अझै हाम्रै पालो आएको छैन, तपाईँहरू त वेट गर्नुहोस् न अझै पनि 5 वर्ष भनेर उहाँहरूलाई चाहिँ ब्याग बनाउने सम्भावना पनि छ भन्छन्। मैले सभापतिको कुरा किन गरेँ भने अब संस्थापन पक्षमा एकपटक सभापति भइसक्नुभयो शेरबहादुर देउबा, फेरि पनि उहाँ नै दावेदारी गरिरहनु भएको छ। जुन संस्थाको मेन जिम्मेवारीमा आउने जुन त्यो कमिटीभित्रको मेजर टिमभित्र चाहिँ युवाहरूलाई अलिक पाखा लाउने र जो हिजोको पुरानै अनुहारहरू नै दोहोरिने सम्भावना चाहिँ बढी छ, त्यो किसिमको खेल हुँदैछ भन्ने कुरा बाहिर आएर यो कुरा भन्न खोजेको। अनि सत्य पनि निश्चय पनि तपाईँको एउटा कुरा के हो, प्रश्नले एउटा आशंका पनि उब्जाएको छ। अर्को कुरा यो जनमानसको बिचमा रहेको खास गरी लोकतान्त्रिक पार्टीलाई कसरी श्रृङ्गार गर्दै लानुपर्छ, कसरी फराकिलो बनाउँदै लानुपर्छ भनेर चिन्ता र चासो गरेर अलि दर्शक दीर्घभन्दा पर रहेर नेपाली कांग्रेसको महाधिवेशनलाई हेरिरहेका ती आम जनमानसमा रहेको प्रश्न हो। र यो प्रश्नको सन्दर्भमा यहाँले जसरी प्रश्न उठान गर्नुभएको छ, खास गरिकन एउटा जुन अग्रणी पुस्ताले लामो समयदेखि, अझ तपाईँको पहिलो प्रश्न के छ भने जस्तो युवाहरूको सहभागिताको सन्दर्भमा कसरी त्यसलाई चाहिँ पार्टीको मेन स्ट्रिममा अझ त्यस गरी खास गरिकन भन्यो भने पदाधिकारीकै सन्दर्भमा कसरी एन्ट्री गराउने सन्दर्भमा ब्याक हुन्छन् कि युथहरूले घोषणा त गरे, घोषणाको नाममा घोषणामा मात्र सीमित नहोस् भन्ने हो। मलाई आजको दिनमा जसरी जुन ढङ्गले महाधिवेशन प्रतिनिधिहरू चयन भएर आएको देखिन्छ र अहिले चाहिँ अब नेपालको राजनीतिक वस्तुस्थितिमा, नेपालको यो राष्ट्रिय राजनीतिमा युवाहरूको इन्टरभेन्सन जसरी हुन खोजिरहेको छ, अस्ति मात्र हेऱ्यौँ हामीले राप्रपाको महाधिवेशनले पनि एउटा सन्देश दिएको छ
होइन एउटा लामो विरासत बोकेका कमल थापालाई चाहिँ कमल थापाको विरासतलाई भत्काउनलाई पनि त्यहाँका तमाम युवाहरूले चाहिँ राजेन्द्र लिङ्गदेनलाई सभापतिको रूपमा अथवा अध्यक्षको रूपमा चयन गरेको देखिन्छ। त्यसकारणले त्यसको इम्प्याक्ट नेपाली काङ्ग्रेसमा पर्ला नपर्ला त्यो फरक विषय हो। तर अहिले परिवेश यसरी आइरहेको छ कि महाधिवेशन हामीले प्रक्रिया जिल्ला तह वडा तहबाटै प्रारम्भ गरिरहँदा अहिले महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्या मैले अघि तपाईँलाई जानकारी गराएअनुसार 50% भन्दा बढी 50 वर्षभन्दा मुनिका युवाहरू भएको हुनाले अहिले युवाहरू जसरी आफ्नो घोषणा गरिराख्नु भएको छ, पदाधिकारीदेखि लगायत केन्द्रीय सदस्यसम्मका युवाहरूले अहिले पछाडि सर्छन् अथवा पछाडि पर्छन् भन्ने कुराको एउटा जवाफ यो भयो। दोस्रो कुरा, तपाईँको प्रश्नको दोस्रो अंशले जसरी अहिले एउटा पङ्क्ति जो अग्रणी पुस्तामा रहेको पङ्क्ति छ त्यो पङ्क्तिले फेरि पनि सभापति, खास गरिकन सभापतिकै कुरा गर्नुभयो। आदरणीय प्रधानमन्त्री शेरबहादुर देउबा सभापति पनि हुनुहुन्छ। उहाँको सन्दर्भमा के छ भने नेपालको राजनीतिक सङ्क्रमणकालीन अवस्थाबाट गुज्रेको पछिल्लो 2019 डिसेम्बर पछाडिको हामीले यो बेलाको समय हेर्ने हो भने खास गरिकन यसो एकपटक हामीले यसको मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। विश्व नै आक्रान्त केले भइरहेको छ, कोभिडको एउटा चपेटामा सारा विश्व। मैले एउटा प्रश्नहरूको के गरेँ भने जसरी योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेस भित्रकै नेताहरूले तपाईँहरूका चाहिँ नेता कार्यकर्ताहरूको आवाज के थियो भने सभापतिले जो पार्टी सञ्चालन गर्न सक्नु भएन, हिजो क्रियाशील सदस्यको विवाद अहिलेसम्म पनि यो निकै पछाडि आएर चाहिँ तपाईँले समाधान गर्नुभयो, अझै पनि कति विवादित छन् क्यारे। तर अन्य विषयमा पार्टीमा कैयौँ पदाधिकारी नियुक्त गर्ने लगायतका कैयौँ कामहरू गर्नु भएन ताकि हिजो पार्टी जुन संविधानमा पराजित भयो, नराम्रोसँग पराजय भोग्न चाहिँ पर्यो, त्यो स्थिति हेर्दाखेरि नि र अहिले यो पछिल्लो चाहिँ अवस्था भनौँ या सुरुवातदेखि नै सरकारमा पनि धेरै किसिमका चाहिँ प्रश्नहरू आए, धेरै गम्भीर उहाँहरूले गल्ती नै गर्नुपर्ने कुरा आयो। यो हिसाबले अब सभापतिको उम्मेदवारको लागि शेरबहादुर देउबा उपयुक्त हुनुहुन्न भन्ने किसिमको मत तपाईँहरूको पार्टीभित्रै छ, तपाईँको धारणा चाहिँ के हो? निश्चय पनि मैले अघिको उत्तरलाई कन्टिन्युटी दिँदै यो प्रश्नलाई म जोड्न चाहन्छु। खास गरिकन मैले सङ्क्रमणकालीन अवस्थाको कुरा गरिरहेको थिएँ। सारा विश्व नै कोभिडले आक्रान्त भइरहेको बेला नेपाली काङ्ग्रेस भन्ने एउटा पार्टी, नेपालको लोकतान्त्रिक आन्दोलनको सदैव नेतृत्व गरेको पार्टी र जनजीवनका मुद्दाहरूलाई, जनजीविकाका मुद्दाहरूलाई, नेपाली जनताको मुद्दाहरूलाई लोकतान्त्रिक फ्रेमवर्कभित्र केन्द्रबिन्दुमा राखेर जहिले पनि आत्मसात गरेको पार्टी पनि प्रभावित नहुने कुरै भएन। त्यसकारणले गर्दाखेरि यो बेला हामीले सोच्नुपर्ने कुरा के हो भने एउटा यो अन्तर्राष्ट्रिय जगतमा जसरी कोरोनाले प्रभाव पार्यो एकातिरको त्यो कारण रह्यो भने दोस्रो कुरो चाहिँ नेपालको आन्तरिक राजनीतिक जुन गठजोड छ, जुन समीकरण छ, खास गरी तत्कालीन अवस्थामा नेकपाले 63.7% को मत यो जनमत प्राप्त गरेर आइसके पश्चातको जुन 5 वर्षको म्यान्डेट थियो त्यहाँभित्र अनेकन षड्यन्त्रका शिकारभित्र रहेर अथवा त्यो अनेकन तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रका पात्रहरू नेपालभित्रै पेनिट्रेट भएर जुन खालको ढङ्गले नेपालको राजनीतिलाई विखण्डनतिर अगाडि बढाउने सन्दर्भमा यहाँ खेलोमेलो भयो, त्यसका बिचमा नेपाली काङ्ग्रेसले बडो सम्हालिएर फेरि नेतृत्व नै लिनुपर्ने अवस्था सिर्जना भइसके पश्चात हामीले अहिलेको राजनीति हेर्ने हो भने विभिन्न कुराहरूलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने सन्दर्भमा अहिलेको पार्टी सभापति त्यहाँ चाहिँ देखिराख्नु भएको छ, आफ्नो भूमिका त्यसरी निर्वाह गरिराख्नु भएको छ। जहाँसम्म अब तपाईँको अर्को प्रश्न छ सभापतिमा शेरबहादुर देउबा नै किन हुनुपर्छ भन्ने मत एकातिर भइरहेको बेला अर्कोतिर के पनि भइरहेको छ भने शेरबहादुर देउबाले किन फेरि दोहोऱ्याउने भन्ने खालको कुरा छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस र मान्यता यसो हेर्दै गर्दा जस्तो मैले सोधेको चाहिँ बाध्यता कि आवश्यकता हो भन्ने प्रश्न रह्यो क्या। मैले प्रश्न चाहिँ यो आवश्यकता हो भन्ने ठान्छु म, बाध्यता भनेर अरूले भन्ने गर्लान् त्यसको पनि म खण्डन गर्न तयार छु। तर यसलाई आवश्यकता भनेर कसरी ठान्दछु भने सरस्वती हेर्दै गर्दा हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिस पोलिटिक्समा हेर्ने हो भने जस्तो 5 वर्षको कार्यकाल अथवा 4 वर्षको कार्यकाल सभापति होस् चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्र प्रमुख होस् त्यो खालको हेर्दै गर्दा 5 वर्षभित्र कार्ययोजना पुरा गर्नको लागि पर्याप्त समय हुँदैन भन्ने खालको एउटा आम बुझाइ र आम मान्यता छ राजनीतिक अभ्यासमा अभ्यस्त भएको हेर। जस्तो अमेरिका तपाईँले भनेको मतलब अब शेरबहादुर देउबालाई पर्याप्त समय भएन, अझै पनि उहाँले 5 वर्ष लिनुपर्छ किनकि उहाँका जुन एजेन्डाहरू उहाँका चाहिँ कामहरू पुरा गर्नको लागि भन्ने हो। त्यति मात्रै होइन, म अर्को कुरा महत्त्वपूर्ण कुरा जोड्दैछु। शेरबहादुर देउबा प्रोग्रेसिभ ढङ्गले हिजोको दिनमा सरकारको प्रमुख भएर काम गरेका सन्दर्भलाई रूपान्तरण पार्टीभित्र नै गर्नुपर्छ भनेर अहिले नेपाली काङ्ग्रेसको विधान 2071 संशोधित भएर जसरी बनेको छ त्यो विधान तपाईँले यसो हेर्ने हो भने 2076 संशोधित भएर बनेको छ त्यो विधानमा यसो हेर्ने हो भने नेपाली काङ्ग्रेसको विधान अहिले सबैभन्दा बढी संविधानको हुबहु कपी गरेको संविधान जस्तै देखिने गरी समावेशी चरित्र भएको हामीले विधान तयार गरेका छौँ अहिले। खास गरिकन यो सबैका लागि उदाहरणीय रूपमा भएको छ। त्यसकारणले यसको
नेतृत्व कोली गरिरहेको छ शेरबहादुर देउवाले। हिजो प्रधानमन्त्री हुँदै गर्दा तपाईँलाई स्मरण गरौँ, जानकारी गरौँ, 2052 सालमा प्रधानमन्त्री हुँदै गर्दा शेरबहादुर देउवाले प्रधानमन्त्रीत्व कालमा आदिवासी जनजाति छात्रवृत्ति दलित चाहिँ तपाईँको छात्रवृत्ति कार्यक्रमहरू घोषणा गर्नेदेखि लगेर दलित मैले भन्नु खोजेको के भने समाजबाट पिछडिएको वर्गका लागि, समाजमा जो विपन्न विमुख भएर र सीमान्तकृत वर्गको लागि राजनीतिक मूलधारमा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सन्दर्भलाई पनि हामीले गर्नुभयो। तर अहिले तपाईँको पार्टीभित्र कुरा गरेको मैले विशेष गरी चाहिँ अब गगन थापाहरूले, विश्वप्रकाश शर्माहरूले, धनराज गुरुङहरूले भन्नुहोस्, युवा पुस्ताले नै पहिलो पुस्ताले भन्नुहोस् शेरबहादुर देउबा र रामचन्द्र पौडेलहरूले विश्राम लिनु पर्यो, किनकि उहाँहरूले पार्टी हाँक्न सक्नु भएन। काङ्ग्रेसलाई जीवन्त राख्ने हो या काङ्ग्रेसलाई चाहिँ आम जनता माझ चाहिँ एउटा सक्रिय बनाएर लैजाने हो, हिजोको रूपमा फर्काउने हो भने चाहिँ सकिए तेस्रो पुस्ता नभए दोस्रो पुस्तामा झार्नुपर्छ त किन भनेको त? होइन, त्यो त डिस्कोर्स एउटा सतहमा आउने कुरा हो र आफ्नो इन्डिपेन्डेन्ट विचार राख्ने कुरा सबैलाई त्यो लोकतान्त्रिक प्रक्रियामा लोकतान्त्रिक एउटा पार्टी भएको हुनाले त्यो छुट नहुने कुरै भएन। र मैले जसरी मान्यता राखिरहेको छु आजको दिनमा स्वभाव पार्टी एउटा पार्टी हेर्नुहोस्, कुनै एउटा निश्चित उमेर समूह, कुनै एउटा जात विशेष र कुनै एउटा चाहिँ तपाईँको उमेर समूहको एउटा सर्कलले मात्रै ड्राइभ गर्ने एउटा पार्टी भन्ने संस्था ठुलो एउटा जिम्मेवारीपूर्ण रहेको र मुद्दाहरूलाई उठान गर्ने एउटा पार्टी भएको हुनाले मैले तपाईँले भन्न खोजेको विषय के हो भने समग्र रूपमा हेर्ने हो भने पार्टी भनेको एउटा अनुभवले पनि खारिएका नेताहरूको पनि सम्मिश्रण हुनुपर्छ र एउटा युवाहरू जोस, नयाँ जोस, तरङ्ग, उमङ्ग सहित र नयाँ विचार, यो इन्फर्मेसन एन्ड टेक्नोलोजीमा आफूलाई कम्प्याटेबल गराउन सक्ने युथहरूको पनि त्यसमा समावेश हुनुपर्छ र त्यो दुईटैको सम्मिश्रणबाट पार्टीलाई अझ बढी मजबुत बनाउन सकिन्छ भन्ने धारणा मैले राख्ने गरेको छु। अझ यसलाई अर्को अर्थमा, छोटो अर्थमा, एउटा स्ल्याङ ढङ्गले बुझ्ने ढङ्गले मैले भन्दै गर्दा बुढाको जिब्रो युवाको तिग्रो, बुढाको होस र युवाको जोसबाट सम्मिश्रण भएर पार्टी बनाउने हो। त्यसका लागि शेरबहादुर देउबा, रामचन्द्र पौडेलहरूको जुन अग्रणी भूमिका रहेको, अग्रणी मोर्चामा रहनुभएको नेताहरू हुनुहुन्छ, उहाँहरूले एउटा हामी आजको दिनमा हेर्नु त सहजै कति सहजै भनिरहेको अर्को विषय नि सर, जस्तो उहाँहरू 70 क्रस भइसकेको नेताहरू हुनुहुन्छ नि, अब एमाले त भनिसकेको छ उहाँहरूले 70 वर्ष हदम्याद पनि लगाइसकेको छ, त्यो हिसाबले तपाईँहरूको पार्टीमा हदम्याद भन्ने त देखिएन। अब तपाईँहरूको पालो त कहिले आउने हो? तपाईँहरू पार्टीको ह्यान्डल गर्ने तपाईँहरू अझ चौथो पुस्ता अहिले पनि कुराकानी गरौँ, चौथो पुस्तामा पर्नुहुन्छ। यो पहिलो पुस्ता नै तपाईँहरू विदाई गर्न तयार नहुने यो बेला पनि हो भने तपाईँहरूको पालो त कहिले आउँछ? अब हामीले विदाई गर्नु सम्मानजनक विदाई र एउटा चाहिँ सल्लाहकारको भूमिका भन्न खोजेको मैले। तपाईँको प्रश्न एकदम जायज छ, यो आम जनमानसमा चासोमा रहेको प्रश्न पनि हो। तर यो सँगै हामीले के भुल्नु पनि हुँदैन भने आदरणीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री आजको दिनमा उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदै गर्दा 52 वर्षको हुनुहुन्थ्यो। उहाँ गृहमन्त्री हुँदै गर्दा तपाईँको 47-48 वर्षको हुनुहुन्थ्यो। उहाँ पनि एउटा युवा अवस्थामै नेतृत्व भूमिकामा रहेर र पछिल्लो क्रममा यो अवस्थासम्म जहाँसम्म उमेरको विषय छ, एमाले जस्तो नेकपा एमाले 70 वर्षको उमेरको हद कायम गरेको छ भन्दैमा र उनीहरूको चाहिँ महाधिवेशनको प्रक्रिया हेर्नुहोस् त, एउटा ओलीले आफ्नो चाहिँ कागजमा नाम टिपेर कसको टिपेक्स लगाउने, कसलाई बनाउने भन्ने चाहिँ काठमाडौँबाट तय गरेको अधिवेशन जस्तो नेपाली काङ्ग्रेसको अधिवेशन त होइन। आफ्नो पार्टीको आफ्नो प्रक्रिया र विधि हुन्छ अधिवेशन गर्ने सन्दर्भमा। जस्तो उदाहरणको लागि एमाले 70 वर्षको के अरे उमेर एउटा चाहिँ बााउन्ड्री लगाएको छ अथवा सिलिङ लगाएको छ भन्दै गर्दा नेपाली काङ्ग्रेसले लाउनुपर्छ भन्ने छैन, छैन। तर यो सँगै प्लिज उमेरले बुढो हुँदैन मान्छे, तपाईँले विचारको कुरा पनि गर्नुभयो। एउटै व्यक्ति अलिकति प्रश्न गर्न खोजे, तपाईँले 52 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउबा अहिले फेरि पनि 70, 72 या 73 वर्षमा फेरि पनि चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। यो गएको 30औं वर्षसम्म नि एउटै व्यक्ति, त्यही पनि 5 वर्षसम्म प्रधानमन्त्री हुनु भनौँ या चाहिँ हामी मलेसियाको उदाहरण धेरै दिन्छौँ होइन, मलेसियाको चाहिँ महाथिरको उदाहरण धेरै दिन्छौँ होइन, उहाँ चाहिँ 92 वर्षको चाहिँ उमेरमा प्रधानमन्त्री हुनुभयो भनेर धेरैले उदाहरण दिने गर्नुहुन्छ। तर देशलाई, जनतालाई सन्तुष्ट, पार्टीलाई अगाडि हाँक्न सकेर एउटा चाहिँ राम्रो छवि बनाएर अघि बढ्न त 100 वर्ष भयो भने फरक परेन। तर जनताले, पार्टीले, तपाईँहरूकै नेताहरूले होइन है सक्नु भएन है भन्दै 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 गर्दा नि तपाईँहरू चाहिँ फेरि उहाँ नै भनेर चाहिँ यो फेरि पनि 30औं वर्ष पछाडि पनि उहाँलाई नै उचालेर के हिँड्नु भएको? एकदमै महत्त्वपूर्ण प्रश्न हो यो तपाईँले विरोधाभास ढङ्गले दुईटा कुराहरू सँगै उठान गरेर प्रश्न गर्नुभएको छ। एउटा पङ्क्तिले के भनिराखेको छ, शेरबहादुर देउबा हुनुपर्छ भनेर लाग्दै गरेको पङ्क्ति हेर्नुहोस् त, अहिलेको पदाधिकारीको, नेपाली काङ्ग्रेसको वर्तमान कार्य समितिभित्र रहेका पदाधिकारी जसले सभापतिको आकाङ्क्षा राख्नु पर्थ्यो, तर उहाँहरूले पनि के भनिराख्नु भएको छ भने यो बेला यो विषम परिस्थितिमा सङ्क्रमणकालीन अवस्थामा नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्न सक्ने क्षमता भएको आवश्यक व्यक्तित्व यो वर्तमान अवस्थामा, यो सङ्क्रमणकालीन अवस्थामा यो नेपालको राजनीति जसरी विषम परिस्थितिमा फसिरहेको छ
छ प्रधानमन्त्रीको रूपमा तपाईँ बनिदिनुपर्छ भनेर प्रचण्ड लगायत अन्य दलका नेताहरूले पनि शेरबहादुर देउवालाई आग्रह गर्नुभयो र पार्टीभित्र पनि तपाईँ पार्टीको अब सभापति दोस्रो कार्यकालका लागि र यी एजेन्डाहरू तपाईँले अझ पनि यो के अरे तपाईँको कार्यान्वयनमा ल्याउनुपर्छ भन्नका लागि तिनै पदाधिकारीहरूले उहाँलाई बोकेर हिँडिराख्नु भएको छ। यो कुरा तपाईँलाई स्मरण गर्नको लागि म अनुरोध गर्दछु। त्यति मात्रै नभएर र एउटा कुरो के हो भने सर्वसेवा व्यक्ति जस्तो मोदी हेर्नुहोस्, आज भारतको हामी दक्षिण छिमेकीमा हेर्नुहोस्, मोदीका विरुद्धमा पनि पार्टीभित्र केही आवाजहरू उठेका छन् मोदी हुनुहुन्न भन्ने विषयमा। तर त्यति मात्रै होइन, त्यो एउटा ठुलो पङ्क्ति फेरि मोदीलाई नै के प्रधानमन्त्री बनिदिनुपर्छ बनाइराख्नुपर्छ भन्ने कोणबाट व्याख्या गर्ने जमात पनि छ। पार्टीभित्र एउटा लोकतान्त्रिक पार्टीभित्र मत भिन्नता हुनु त्यसलाई स्वाभाविक रूपमा ग्रहण गर्नुपर्छ र त्यसलाई कसरी चिरेर जानुपर्छ भन्ने विषयमा तपाईँले एउटा कुरा चाहिँ नेतृत्वले कुनै पनि काम गर्न सकेन या चाहिँ नेतृत्व गर्न असफल भयो, पार्टी सरकार सञ्चालन गर्न सकेन भने तपाईँहरू जस्तो युवा पुस्ताले त्यसमा चाहिँ प्रश्न गर्ने र त्यो प्रश्न गर्दा तपाईँहरूले त्यसलाई दबाब दिँदाखेरि उहाँहरू सच्चिने मौका नै पाउनुहुन्थ्यो र उहाँहरू सचिएर त्योभन्दा राम्रो काम पनि गर्न सक्नु होला। तर पार्टीहरूमा भनौँ, नेपाली कङ्ग्रेसमा भनौँ, एमालेमा यही देखिएको छ कि तपाईँहरू नेतृत्वले गल्ती गरे पनि त्यसलाई आलोचना गर्न तयार नहुने, प्रश्न गर्न तयार नहुने, उहाँहरूले गरेको गल्तीलाई तपाईँहरू ढाकछोप गर्दै हिँड्ने अनि नेतृत्व त्योभन्दा ठुलो गल्ती गर्दै जाने। त्यसो हो भने त तपाईँहरू पनि नेतृत्वलाई फेरि पनि यसै गरी गलत व्यक्तिलाई बोक्दै हिँड्नुभयो। गलत मैले भन्न खोजेको चाहिँ होइन कि त्यस्तो व्यक्तिहरूलाई तपाईँहरूले भनौँ तपाईँकै पार्टीभित्रैबाट आवाज उठिरहँदाखेरि तपाईँहरूलाई बोक्नै पर्ने चाहिँ किन त्यस्तो आवश्यकता छ। अर्को प्रश्न मैले किन गर्न खोजेको भने तपाईँहरू नेतृत्वको चाहिँ गुणगान गाएर पद पाउने आशाले त्यो गर्नुभएको हो भन्ने आरोप पनि तपाईँहरू गरेर लाग्छ। बडो महत्त्वपूर्ण प्रश्न हो। फेरि पनि एउटा कुरा के बुझिदिनु पर्यो भने शेरबहादुर देउवाको मात्रै नभइकन रामचन्द्र पौडेल र शेरबहादुर देउवा समकालीन नेताहरू। मैले दुईटै पुस्तककै कुरा गर्दैछु। म आउँदैछु, तपाईँकै प्रश्नलाई जोड्दैछु। उहाँहरू दुईजना सबैभन्दा सम्मानित र अग्रणी मोर्चामा रहनुभएको, अग्रणी भूमिका र उमेरका हिसाबले होस्, सहभागिताको हिसाबले होस्, अनुभवका हिसाबले होस् र नेतृत्वदायी भूमिकामा रहेको हिसाबले होस्, उहाँहरू दुईटै अग्रणी भूमिका हुनुहुन्छ। र आजको दिनमा तपाईँहरू यसो हेर्दै जानुहोस् त, जस्तो समग्रमा नेपाली काङ्ग्रेसभित्र दुईटा खेमा भनेर व्याख्या गरिरहँदा शेरबहादुर देउवा हुनुपर्छ भन्ने खेमा कन्सोलिडेट भएर लागिरहेको अवस्था देखिन्छ। यतातिर चाहिँ रामचन्द्र पौडेल हुनुपर्छ या प्रकाशमान सिंह हुनुपर्छ या शेखर कोइराला हुनुपर्छ भन्ने एउटै उमेर समूह छ। फेरि उहाँहरूको पनि धेरै उमेर 2-4 वर्ष तलमाथि हो उमेर समूहका हिसाबले, नेतृत्वदायी भूमिका हिसाबले एउटै खालको छ। मैले भन्न खोजेको विषय के, त्यहाँभित्र पनि के भइरहेछ, त्यही उमेर समूहको नेता, किनभने तपाईँको यो परिपक्वताको हिसाबले, एउटा लामो राजनीतिक एउटा चाहिँ अनुभवको हिसाबले र वर्तमान राजनीतिक परिस्थितिलाई कसरी सेफल्यान्ड गर्न सकिन्छ र त्यसलाई ड्राइभ गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यो कोणमा हेर्दै गर्दा उहाँहरू चाहिँ आवश्यक छ भन्ने ठानेर नै त्यो बहस त चलाइरहेको होला नि त। खालि मैले यसको अर्थ फेरि तपाईँले भने जस्तो युवाहरूलाई ब्लेम लाग्ने गर्छ कि नेताहरूको पछाडि लागेर पिछलग्गु भएर तपाईँहरूले पद र तपाईँले एउटा कुरा जानकारी गराउँ, जस्तो मेरै सन्दर्भमा कुरा गर्नुहुन्छ अथवा अहिलेको युवा पुस्ताको गगन थापा लगायत तपाईँलाई प्रश्न गर्छु नि, तपाईँ अगाडि हुनुहुन्छ, तपाईँलाई मैले प्रश्न सिधै के गर्छु भने तपाईँ शेरबहादुर देउवाको चाहिँ बारेमा सकारात्मक धारणा फैलाएर तपाईँ उहाँबाट कुनै आशीर्वाद या टीका लगाउँदै हुनुहुन्छ? मेरो प्रश्न सिधै तपाईँलाई नै हुन्छ नि। एकदम तपाईँको प्रश्न जायज छ, तर म यसलाई चाहिँ कसरी यसलाई प्रश्नको उत्तर दिन चाहन्छु भने मेरो अलिकता पृष्ठभूमि तपाईँले हेर्नुहुन्छ भने अलि केही कुराहरूलाई आलोचनात्मक चेतबाट त्यसको व्याख्या गर्नुपर्छ भन्ने मेरो चाहिँ पृष्ठभूमि रहेको छ। म आजको दिनमा पनि तपाईँलाई म एकछिनमा चाहिँ प्रश्न तपाईँले सायद गर्नु पनि होला, त्यो आवश्यक प्रश्न हो पनि भन्न ठान्दछु। जस्तो यो आरक्षणको सन्दर्भमा नेपाली काङ्ग्रेसको पार्टीभित्र आउला मैले भन्न खोजेको त्यसको विषयमा सबैभन्दा आलोचनात्मक ढङ्गले आलोचनात्मक चेत प्रयोग गरेर, फेरि आलोचना भन्दै गर्दा नेगेटिभ र पोजिटिभ हुन्छ, पोजिटिभ आलोचना गर्दै गर्दा त्यो विषयले सच्याउनलाई कसरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले त्यहाँ सबैभन्दा बढी मुद्दा उठान गर्ने व्यक्ति मै हुँ। त्यति मात्रै नभएर हाम्रो पङ्क्तिबाट जस्तो नेतृत्वको सन्दर्भमा आज शेरबहादुर देउवाको प्रोज एन्ड कोन्स कसैको पनि हुन्छ, तपाईँका पनि पक्ष विपक्ष हुनसक्छ, तपाईँका पनि नेगेटिभ र पोजिटिभ एस्पेक्टहरू हुनसक्छ। तर पोजिटिभ एस्पेक्टले नेगेटिभ एस्पेक्टहरूलाई ढाकछोप गरिरहेको छ भने सत्य कुरालाई भन्न हामीले डराउनु पर्ने। जस्तो शेरबहादुर देउवाको सन्दर्भमा मैले भने त अघि तपाईँले 4-5 कुरा गरेँ, उहाँ प्रधानमन्त्री हुँदै गर्दा राष्ट्रिय दलित आयोग निर्माण गर्दै त्यो दलितका हक अधिकारहरूलाई नेपालको राजनीतिक मूलधारमा ल्याउने सन्दर्भमा महत्त्वपूर्ण काम गरेको कुरा चाहिँ मैले चाहिँ तपाईँको विषयमा प्रश्न गर्न बाँकी छ मेरो, किनभने तपाईँ हामीसँग समय थोरै छ, तपाईँ एउटा चाहिँ युवा नेता हुनुहुन्छ, तपाईँले केन्द्रीय सदस्यको लागि उम्मेदवारी घोषणा पनि गर्नुभएको छ। नेपाली काङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनमा तपाईँको उम्मेदवारी केन्द्रीय सदस्यको लागि किन भन्ने प्रश्न मेरो रह्यो तपाईँलाई। लिडरको एलले के भन्छ भने लिड बाई एक्जाम्पल भन्छ। म चाहिँ एउटा एक्जाम्पल भन्न चाहन्छु। एउटा दलित समुदायको प्रतिनिधित्व गर्दै
मैले अलि दलित आरक्षण कोटामा दिन खोजिरहेको छु। फेरि म आम दर्शकवृन्दहरूलाई म के जानकारी गराउँ भने यो मेरो दलित आरक्षण कोटामा उम्मेदवारी एकपटक हुनेछ, दोहोऱ्याएर तेह्राएर अहिले जसरी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र रहेका दलित आरक्षण कोटा प्रयोगकर्ताहरू जो आफूलाई एकदम महान नेता पनि ठान्नुहुन्छ, दोहोऱ्याएर पनि दलित कोटा प्रयोग गर्नुभएको छ, तेह्राएर पनि गर्न खोज्दै हुनुहुन्छ केन्द्रीय सदस्यमा। कोटा भनेको एकचोटि प्रयोग गर्ने हो र आफूलाई सक्षम बनाउँदै पखेटा पलाएर माथि उड्ने हो र अरूसँग बराबर क्षमता र हैसियत निर्माण गर्ने कोटाको चाहिँ मान्यता त्यो हो र त्यसको बुझाइ त्यो हो भन्ने लाग्छ। दलित कोटा या चाहिँ त्यो आरक्षणको कोटा दुरुपयोग गर्नुभयो, म दुरुपयोग गर्दिनँ, त्यसमा पनि म एकपटक भन्दा गर्दिनँ भनिसकेको छु। मैले यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म यो सबै आम दर्शकवृन्दहरू मात्रै नभएर अहिले यो महाधिवेशनको सङ्ग्राम भएको हुनाले आम मतदाताहरूलाई, महाधिवेशन प्रतिनिधिज्यूहरूलाई मेरो विनम्र अनुरोध पनि गर्न चाहन्छु। यो विषयको लेखाजोखा गर्ने जिम्मा, न्याय र अन्याय गर्ने जिम्मा तपाईँहरूलाई छ। त्यसैले बारम्बार कोटा प्रयोग गरेर केन्द्रीय सदस्यमा फेरि पनि उम्मेदवारी दिने र त्यही दलितका नाममा सधैँभरि खाइरहने र नयाँ दलितहरूलाई पार्टीभित्र प्रवेशमा रोक गराउने प्रवृत्तिका विरुद्ध तपाईहरूले पनि अहिले न्याय गर्ने बेला भएको छ भन्ने म आग्रह गर्छु। यो मेरो एउटा कुरा भयो। दोस्रो कुरा, मैले अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि हुँ। अन्तर्राष्ट्रिय सम्बन्ध म चाहिँ अहिले चीनबाट पिएचडी गरिरहेको छु। मेरो 5-6 महिनापछि मेरो पिएचडी सकिँदैछ। मैले यो प्रश्न किन जोडिरहेको छु, एउटा विद्यार्थी, युवा विद्यार्थी मात्रै नभएर आफूलाई चाहिँ शैक्षिक रूपमा पनि पार्टीभित्र योगदान पुर्याउनुपर्छ। म इन्जिनियर पनि हो, तपाईँले जानकारी गराउँ, म सिभिल इन्जिनियर पनि हो। मैले चाहिँ केही कुराहरू कसैसँग काम गराउनुको लागि कसैसँग त्यो भ्रष्टाचारतिर जोडिनुपर्छ, लाग्नुपर्छ, त्यो मानसिकताबाट ग्रसित हुनुपर्छ भन्ने कुरा, किनभने म जीविका कुरालाई म जोडिदिन्छु क्या। जस्तो तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, इन्जिनियर पनि भन्नुभयो, तपाईँ चाहिँ पिएचडी पनि गर्दै हुनुहुन्छ। तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य जित्ने आधारहरूको बारेमा भन्न खोज्दै थिएँ तपाईँलाई। आधारहरू के हुन्? तपाईँलाई जिताउनु पर्ने, तपाईँलाई चाहिँ केन्द्रीय सदस्य बनाउनै पर्ने आधारहरू तपाईँसँग के छन् त्यस्ता? त्यही मैले भनेको छु, एलले के भन्छ, लिडरको एलले लिड बाई एक्जाम्पल भन्छ। म एक्जाम्पल भन्न चाहन्छु। एक्जाम्पल बन्दै गर्दा यसो हेर्दै गर्दा यो अनुहार एउटा युवा मैत्री अनुहार हो। युवाको साझा प्रतिनिधित्व गर्न सक्छ नेपाली काङ्ग्रेसभित्र भन्ने एउटा त्यो भयो। दोस्रो कुरा, युवा कस्तो हुनुपर्छ? आज हामीले परिभाषा गरेको युवा हुने हो कि, या अझ प्रगतिशील र प्रखर युवा हुने हो कि, या नेपाली काङ्ग्रेसको विचारलाई अनुसरण गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा तपाईँले एउटा कुरा जानकारी गराइहाल्नु, म चाहिँ नेपाल विद्यार्थी सङ्घको विदेश विभाग प्रमुख भएर काम गरिरहेको अवस्थामा 26-27वटा देशमा नेपाल विद्यार्थी सङ्घको प्रतिनिधित्व गर्दै सक्षम ढङ्गले आफूलाई प्रस्तुत गरेको एउटा युवा पनि हुन्, एउटा विद्यार्थी राजनीतिको पात्र पनि हुन्। त्यसकारणले गर्दा नेपाली काङ्ग्रेसभित्र गएर त्यो अनुभवलाई साटासाट गर्ने अवसर र नेपाली काङ्ग्रेसलाई अन्तर्राष्ट्रिय जगतमा एउटा विभिन्न पार्टीहरूसँग त्यसको भातृत्व स्थापना गर्नेदेखि लगेर अन्य विषयहरूमा कसरी कोलाबोरेसन गर्न सकिन्छ, खास गरी डेमोक्रेसी इन्टेन्सिफाई गर्ने सन्दर्भमा डेमोक्रेटिक भ्याल्युज र तपाईँको प्रिन्सिपल्सहरूलाई अझ बढी त्यसलाई प्रगाढ ढङ्गले अझ कसरी काम गराउन सकिन्छ भन्ने सन्दर्भमा काम गर्ने सन्दर्भदेखि लगेर र अर्को कुरा पनि म तपाईँलाई जानकारी गरौँ, म फरेन पोलिसीमा कलम चलाउने एउटा युवा पनि हुँ। फरेन पोलिसीमा विश्लेषण गरेर मैले चाहिँ विभिन्न पत्र पत्रिकाहरूमा लेख्ने गर्दछु। द चाइना डेली, त्यसपछि द डिप्लोमेट जस्ता इन्टरनेसनल पत्रिकाहरूमा पनि मैले चाहिँ लेखहरू प्रकाशित गर्ने गर्छु। मैले भन्न खोजेको विषय के हो भने नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको यसो क्यारेक्टर र एट्रिब्युटहरू हेर्दै गर्दा यी कुरा छन्, यो एउटा एक्जाम्पल अरूका लागि चाहिँ एउटा अनुसरणको विषय हुनसक्छ। र खास गरिकन दलित मैत्री पार्टी नेपाली काङ्ग्रेस भएन भनेर आक्षेप लागिरहेको बेला दलितहरू पनि नेपाली काङ्ग्रेसभित्र यसरी स्पेस पाइन्छ भन्ने खालको उदाहरण म ती तमाम दलित दाजुभाइहरूलाई पनि दिन चाहन्छु र युवाहरूलाई पनि दिन चाहन्छु। अर्को कुरा, नेपाली काङ्ग्रेसको 2009 सालमा बिपी कोइराला पार्टी सभापति हुँदै गर्दा 2009 देखि 2014 यो 3-4 वर्षको अवधिमा धर्मान सिंह परियारलाई महामन्त्री बनाएको पार्टी नेपाली काङ्ग्रेस दलितको प्रतिनिधित्व जतिखेर समावेशीको छ भन्ने कुरा मलाई लाग्छ नेपालको समाजमा त्यो जानकारी नै थिएन होला। त्यो बेला बिपी कोइरालालाई त्यतिसम्म दूरदर्शिता राख्न सक्ने क्षमता राख्ने पार्टीको म सदस्य भइसकेपछि मैले पनि केन्द्रीय समितिभित्र गएर कम्तीमा पनि अलिकता भए पनि बिपी कोइरालाको विचारलाई परसम्म लैजाने, अझ पर भन्दै गर्दा फेरि नेपालको टेरिटोरीको भित्र मात्रै होइन कि त्योभन्दा बाहिर अलि परसम्म अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा पनि उभ्याउनका लागि त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने एउटा युवा केन्द्रीय सदस्य हुन सक्छु भन्ने लाग्छ। दोस्रो कुरा। तेस्रो कुरा, तपाईँले अरू एजेन्डाका कुरा गर्नुहुन्छ, केन्द्रीय सदस्य भएर धेरै नै गर्न नसकिएला, तर विद्यार्थी राजनीतिबाट उभिएर आएको एउटा पात्र भएको हुनाले शिक्षाको मुद्दाहरूलाई सबैभन्दा प्रबल र प्रखर ढङ्गले राजनीतिकको मूलधारबाट त्यसलाई डिस्कोर्समा ल्याएर नीतिगत रूपमा कसरी इन्टरभेन्सन गर्न सकिन्छ। किनभने मैले अध्ययन गर्दै गर्दा तपाईँ म भारतमा पनि
मास्टर्स मेरो सार्क युनिभर्सिटीमा अध्ययन गरेको हुनाले अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा मात्र अध्ययन गरेको होइन कि त्यहाँ गएर मैले चाहिँ समाज पनि बुझ्न पाएको छु, त्यहाँको त्यो पेडागोजी पनि बुझ्न पाएको छु, त्यहाँको शैक्षिक अवस्था पनि त्यसलाई कसरी चाहिँ इन्टेन्सिफाई ढङ्गले एउटा तल्लो स्तरसम्म पुर्याउन सकिन्छ भन्ने विषयमा पनि बुझ्न पाएको अवसर। त्यसै गरी अहिले चीनबाट गरिरहेको विभिन्न देशहरूमा पनि मैले शिक्षाको विषयमा अध्ययन पनि गरेको हुनाले यो विषयलाई नेपालको शिक्षालाई कसरी रूपान्तरण गर्न सकिन्छ, खास गरिकन यो अहिले चाहिँ नेपालको आवश्यकता के छ शिक्षाको सन्दर्भमा, त्यो विषयमा शिक्षा, स्वास्थ्य लगायतका तमाम पनि जति मुद्दा छन्, फन्डामेन्टल राइट्सका विषयहरू छन्, यी राइट्सका विषयहरूलाई उठान गर्नका लागि अरूभन्दा बढी प्रखर ढङ्गले उठाउन सक्छु। के मानेमा भन्दै गर्दा दलित आरक्षण कोटाबाट जो जान खोजिरहेको छ केन्द्रीय सदस्य भएर उहाँहरूभन्दा माफ गर्नुहोला, उहाँहरूभन्दा म चाहिँ उहाँहरूभन्दा प्रबल र अब्बल ढङ्गले उठाउन सक्छु भन्ने मलाई विश्वास, आत्मविश्वास छ। र यसका लागि म तपाईँलाई अर्को कुरा भनौँ, नेपाल विद्यार्थी सङ्घको प्लेटफर्ममा लामो समय काम गरेको मेरो अनुभूतिले अहिले 50% भन्दा युवाहरू नेपाल विद्यार्थी सङ्घकै प्लेटफर्ममा काम गरेका 77 जिल्लाका युवाहरू आउनुभएको छ। म 77 जिल्ला तपाईँको 4 पटक घुमेको छु सङ्गठनको कामले गर्दाखेरि, त्यसको अनुभवले गर्दा पनि, त्यसका कारणले गर्दा पनि मलाई केन्द्रीय सदस्यमा निर्वाचित गराउने ती तमाम युवा साथीहरू सदैव मलाई फोन गरेर आज मलाई भनिराख्नु, तपाईँले आफ्नो उम्मेदवारी पछाडि हट्ने होइन है, सकेसम्म तपाईँ टिममा पर्नुहोस्, टिममा नपरे पनि तपाईँलाई हामी जिताउँछौँ भनेर आज 77 जिल्लाका युवा साथीहरूले अहिले भन्न खोजिराख्नु भएको छ। यसको अर्थ के हो भने ती साथीहरूले भनिरहँदै गर्दा मलाई बल के पुगेको छ भने केन्द्रीय समितिभित्र मेरो प्रवेश आवश्यक छ, पार्टीलाई योगदान पुर्याउनका लागि, पार्टीलाई आफ्नो तर्फबाट गर्नुपर्ने एउटा इँटा थप्नका लागि र समाज रूपान्तरणको पक्षमा एउटा उदाहरण बन्नको लागि। एलले त्यो भन्यो, इले के भन्छ, इन्थुसियास्टिक हुनुपर्छ। म इन्थुसियास्टिक एउटा चाहिँ युवा हुँ र सबैलाई त्यही ढङ्गलेमा चाहिँ प्रेरित गर्नका लागि काम गर्न सक्ने मेरोमा सोच छ। यसले के भन्छ, एम्बिसियस हुनुपर्छ। म एम्बिसियस छु। एम्बिसियस के मानेमा छु, जनताको मुद्दालाई केन्द्रबिन्दुमा राखेर काम गर्न सक्ने एम्बिसन ममा छ। त्यति मात्रै होइन, अर्को कुरा भनौँ, तपाईँले जस्तो दलितका मुद्दाहरूमा हामीले हेरौँ, रुकुमको त्यो नवराज विकको घटनाको क्रममा हेर्नुहोस्, तपाईँले 1 महिनासम्म सडकमा बसेर नवराजका लागि तपाईँ त्यतिखेर लकडाउन थियो, हेर्नुहोस् बडो इन्ट्रेस्टिङ कुरा, सडकमा आउने कसैको आँटै थिएन। पहिलो पटक मेरै नेतृत्वमा हामी 6-7 जना युवाहरू तत्कालीन अवस्थामा दलित विद्यार्थी सङ्घको अध्यक्ष, मैले तपाईँ टुङ्ग्याउँदैछु, ती मुद्दाहरूलाई पनि एम्बिसन भन्नाले ती मुद्दाहरूलाई पनि बोक्न सक्ने एम्बिसन मैले चाहिँ राख्ने गर्छु। डीले के भन्छ, डिटर्मिन्ड। म कुनै पनि कुरालाई एकाग्रता फत्य नगर्दासम्म अर्को जस्तै बिचमै छोडेर हिँड्ने मेरो बानी छैन। यी भनेको तपाईँ LADER, यी भनेको तपाईँले चाहिँ अरूलाई चाहिँ के अरे एफोर्ट कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा पनि काम गर्न सकिन्छ। लास्टमा आर बडो महत्त्वपूर्ण कुरा छ, रेडी टु लर्न एन्ड टिच भन्छ क्या। आज हामीले देखिरहेका छौँ कतिपय नेताहरू, हामीमा थुप्रो सिनियर नेताहरू हुनुहुन्छ, दाइ यो कुरा अलिकता यसरी बुझ्दै गर्दा राम्रो हुन्छ, तिमीले मलाई सिकाउने भन्ने प्रश्न उहाँहरूले गर्नुहुन्छ। त्यो प्रश्न गर्ने मेरो बानी छैन, मेरो सिक्ने बानी छ र सिकाउने पनि बानी छ। यो सबै कुराको सम्मिश्रण मैले आफूलाई इन्ग्रेभ गरेको छु, त्यसरी आफूलाई विकास गरेको छु। म नेपाली विद्यार्थी सङ्घको राजनीतिमा पाइला टेक्दै गर्दा त्यो कुरा मेरो मानसपटलमा मैले राखेर अगाडि बढेको पात्र हो र नेपाली काङ्ग्रेसभित्र यी सबै कुरालाई रूपान्तरण गर्नुको लागि एउटा सबैभन्दा अब्बल ढङ्गले एउटा इक्जाम्पल बन्न सक्छु भन्ने लाग्छ मलाई। हस्, तपाईँ केन्द्रीय सचिवको एउटा उम्मेदवार यहाँ विजय प्राप्त गर्नुहोस्। हाम्रो तपाईँलाई शुभकामना। धन्यवाद। धेरै धेरै धन्यवाद। आज हाम्रो कार्यक्रम थियो नेपाली काङ्ग्रेसका युवा नेता डम्बर बहादुर सुनार। कार्यक्रमको समय सकिएको छ। नमस्ते।